नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेको छु सदाको जस्तै नयाँ भिडियोको साथमा। साथीहरु, आज भनि मैले तपाईहरुलाई एकदम फरक अनि इन्ट्रेस्टिङ महत्त्वपूर्ण जानकारी मूलक भिडियो सार्वजनिक गरेको छु। भिडियोमा चाहिँ अन्तिम सम्म जोडिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, यो काठमाडौँ महानगरपालिकाले गरिरहेको कामहरु तपाईहरुलाई अवगत नै छ, तैपनि मैले मेरो व्यक्तिगत हिसाबमा पनि मैले के भन्नु पर्छ भने उहाँको काम उहाँहरूको कामलाई चाहिँ मैले चाहिँ एकदम सम्मान गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। यतिखेर दसैँको मुखमा दसैँ आउँदै गरेको दसैँ महान अब चाड भनिन्छ होइन, त्यसको मुखमा उहाँहरूले चाहिँ के गर्नुभएको छ, त्यहाँका व्यापारीहरूले विशेष गरेर त्यो सडै गलेका चामलदेखि नभए अनि खाद्यान्न सामानहरू हरेक डेट एक्सपायर सामानहरू चाहिँ बिक्री वितरणहरू भइराखेको यसपालि चाहिँ बाहिर निस्किएको छ। विगत केही वर्षदेखि नै अब यस्ता कामहरू त अवैध रूपमा भइरहेका थिए, तर अहिले चाहिँ हाम्रो महानगरपालिकाले चाहिँ त्यस गतिविधिहरूलाई चाहिँ नियन्त्रणमा लिएको छ। मलाई विश्वास छ कि त्यो त्यस्ता गैर काम गर्नेहरूलाई चाहिँ सजाय पनि हुनेछ भन्ने, तर हाम्रो नेपालमा प्राय चाहिँ त्यस्तो कामहरू गर्नेहरूलाई चाहिँ एकदम छुट छ कि, राम्रो काम गरोस् उसलाई चाहिँ यो भएन ऊ भएन भनेर खुट्टा तानेर भएमा पछाडि धेरै छन्, तर नराम्रो काम गर्नेहरूलाई चाहिँ यो राम्रो हो भनेर चाहिँ चुगली लगाउने धेरै छन्। तर त्यो हुनाले एउटा मान्छेको जिन्दगीमा जिन्दगीमाथि नै खेलबाड गर्ने मान्छेलाई चाहिँ अवश्य कारवाही हुनुपर्छ भन्ने मेरो माग पनि हो, किनभने त्यस्ता सडै गलेका सामानहरू बेचबिखन गरेर अनि देशमा चाहिँ मान्छेको शरीरमा चाहिँ विभिन्न किसिमको रोग फैल्याउने कामहरू चाहिँ भइरहेको छ। हुन त यो नौलो कुरो त होइन, तैपनि यस्तै सानो सानो कुराहरू यस्तै कुराहरू मात्रै नै ठुला ठुला कुराहरू हुनेछन् हुने गर्छ, त्यसैले सानै कुरालाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिनुपर्छ, त्यसको विरोध गर्नुपर्छ होइन। हुन त आगो सानो आगो पनि त पछि जल्दा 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 ठुलो हुने हो, त्यो भएको हुनाले महानगरपालिकालाई चाहिँ एकदम सम्मान छ, किनभने यस्ता कामहरू अझै भइरहोस् अझै प्रगति भइरहोस् भन्न चाहन्छु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनसम्म तपाईँहरूको माझमा अर्को भिडियो नल्याउँदा दिनसम्म रहिदिनु होला भन्न चाहन्छु, प्रतीक्षामा बसिदिनु होला भन्न चाहन्छु। म यस्तै जानकारीमूलक भिडियोहरू फेरि फेरि ल्याउनेछु। हस्त, आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।